साथीहरू, आज हामी मोबाइलबाट युट्युब ब्यानर कसरी बनाउन सकिन्छ भन्ने कुरा सिक्न गइरहेका छौँ। मोबाइलबाट युट्युब ब्यानर बनाउनको लागि तपाईँले सबभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा गएर क्यानभा क्यानभा एप डाउनलोड गर्नुहोस्। क्यानभा एप डाउनलोड गरिसकेपछि क्यानभा एपमा जिमेल लगइन गर्न सक्नुहुन्छ। जिमेलहरू लगइन गरिसकेपछि तपाईको क्यानभा एप रेडी हुन्छ र क्यानभा एपलाई गएर ओपन गर्नुहोस्। क्यानभा एप ओपन गरिसकेपछि तपाईले सबभन्दा तल प्लस आइकन देख्नुहुन्छ। प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू देखाउँछ। युट्युब ब्यानरमा क्लिक गर्नुहोस्। युट्युब ब्यानरमा क्लिक गरिसकेपछि यहाँ विभिन्न युट्युब ब्यानर सम्बन्धी टेम्प्लेटहरू खुल्छ। यी टेम्प्लेटहरूबाट तपाईले आफूलाई मनपर्ने एउटा टेम्प्लेट चुज गर्न सक्नुहुन्छ र एउटा टेम्प्लेटमा क्लिक गर्नुभयो भने एडिट गर्ने अप्सनमा जान्छ। यसरी खोलिसकेपछि अब हामी फोटोलाई सबभन्दा पहिला फोटोबाट हेरौँ। फोटोलाई चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ। तल रिप्लेस अप्सनमा खिचेर र ग्यालरीमा जान्छ। तपाईको ग्यालरीबाट आफूले चाहेको तपाईले रेडी गरेर राखेको एउटा फोटो ल्याउन सक्नुहुन्छ। फोटो ल्याइसकेपछि अब हामी रिप्लेस अप्सन पछि तल देख्न सक्नुहुन्छ प्लस आइकन भन्दा यताको अप्सनको बारे बताउन गइरहेको छु। यसलाई यसरी जुम पनि गर्न सक्नुहुन्छ। दुई औँलाले यसरी तान्नुभयो, दुई औँलाले धकेल्नु भयो भने जुम हुन्छ। अब हामी कलर अप्सन हेरौँ। कलर अप्सनमा यो फोटो नराखिकन तपाईले कलर राख्न पनि सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर विभिन्न कलरहरू देख्न सक्नुहुन्छ। यसरी कलर राख्न पनि सक्नुहुन्छ र मैले अन्डो गर्नको लागि माथि होम बटन भन्दा यता क्लिक गरेकोलाई हेर्नु होला साथीहरू। त्यसपछि हामी इफेक्ट अप्सनमा जाउँ। इफेक्ट अप्सनमा फोटोलाई कस्तो इफेक्टमा राख्ने भन्ने तीन अप्सनहरू खुल्छ। टुल्स भन्दा यतापट्टिको इफेक्टमा क्लिक गर्नुहोस्। इफेक्ट पछि ब्लर, अटो फोकस तीनटा अप्सन मात्रै देख्न सक्नुहुन्छ। यो तीनटा अप्सन मध्ये एउटा राख्नु होला। त्यसपछि हामी फिल्टर अप्सनमा गयौँ। फिल्टरमा तपाईले फोटोलाई कस्तो बनाउन कस्तो फिल्टर राख्न सक्नुहुन्छ। आफूलाई मनपर्ने फिल्टर राख्न सक्नुहुन्छ। एउटा फिल्टर क्लिक गर्नु होला। त्यसपछि हामी एडजस्ट अप्सनमा जान्छौँ। एडजस्ट अप्सनबाट चाहिँ तपाईले अटो एडजस्ट पनि गर्न सक्नुहुन्छ। अटो एडजस्टबाट यसको यता सार्नु भयो भने विभिन्न अप्सनहरू खुल्छ। यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यो अप्सन मध्येबाट तपाईले आफूले चाहे अनुसार एडिट गर्न सक्नुहुन्छ। त्यसपछि होल इमेजलाई पनि गर्न सकियो, अगाडिकोलाई मात्र पनि गर्न सकिन्छ। यो अप्सनबाट चाहिँ तपाईले ट्राई गरेर हेर्नु होला। अर्को हामी क्रप अप्सनमा गयौँ। स्मार्ट क्रप पनि गर्न सक्नुहुन्छ र म यसरी जुम गरेर क्रप गरेर त्यो फोटोभित्र लोगोभित्र चाहिँ तपाईले कति राख्ने त्यसलाई चाहिँ गरेर ओके गर्नुभयो भने यसरी पनि आउन सक्छ। त्यसपछि हामी अर्को फ्लिप अप्सन हेरौँ। यसलाई चाहिँ यो अप्सनले चाहिँ फोटोलाई दायाँ बायाँ सार्ने मिरर गर्छ। तलमाथि कसरी राख्ने यो अप्सनबाट गर्न सकिन्छ। त्यसपछि हामी अर्को अप्सन हेरौँ। अर्को यो अप्सनले चाहिँ तपाईले कतिको मधुरो राख्ने गाढा राख्ने भन्ने हो। त्यसपछि हामी लेयरमा जाउँ। लेयरले चाहिँ तपाईले साना साना अक्षरहरूलाई एकै ठाउँमा छ भने छोटो छोटो लेयर मार्फत क्लिक गरेर ल्याउन सकिने हो। त्यसपछि हामी अर्को अप्सनमा जाउँ। पोजिसन अप्सनले चाहिँ यो फोटोलाई एउटा लेयर भन्दा पछाडि पनि लान मिल्यो, अगाडि पनि राख्न मिल्यो। तपाईले कहाँ राख्ने भन्ने हुन्छ। अर्को टपमा राख्ने, मिडलमा राख्ने। अहिले हामीले यसलाई तपाईहरुलाई मैले देखाए मात्रै, यो अप्सन यहाँ आवश्यकता त परेन। त्यसपछि एडभान्स अप्सनबाट चाहिँ वेट, हाइट, रेसियोहरू रोलेट गर्नको लागि यहाँबाट गरिन्छ यो अप्सनबाट। त्यसपछि यो अप्सनले चाहिँ तपाईले हातैले पनि सार्न सक्नुहुन्छ र दायाँ बायाँ थोरै थोरै मात्रै सार्न पर्यो भने तल सार्ने, माथि सार्ने, थोरै थोरै सार्नको लागि चाहिँ यो अप्सन उपयुक्त हुन्छ तपाईहरुलाई। त्यसपछि हामी मोर अप्सन हेरौँ। यहाँबाट कपी गर्न सक्यो। कपी गरेर पेस्ट गर्नुभयो भने र थोरै औँलाले सार्नुभयो भने यसरी अर्को फोटो कपी भएर आउँछ र माथिबाट पिक्चरमै क्लिक गरेर पनि तपाईले डुप्लिकेट गर्नुभयो भने पनि कपी हुन्छ। यसले सिलेक्ट मल्टिपल गर्नको लागि
मल्टिपल सेलेक्टहरू गर्नको लागि एउटामा मल्टिपल सेलेक्टमा खिच्नुभयो भने सबै सेलेक्ट बिस्तारै बिस्तारै खिच्दै जाँदा सिलेक्ट हुन्छ। अब हामी टेक्स्ट हेरौँ। टेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले त्यहाँ यसरी आफूले त्यो टेक्स्टलाई हटाएर आफूले लेख्न चाहेका टेक्स्टहरू राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आफूले तपाईँले के लेख्न चाहनुहुन्छ मैले यहाँ सब्सक्राइब माई च्यानल भनेर लेखेँ। तपाईँले आफ्नै स्टाइलमा बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले जस्ट डेमोको लागि तपाईँहरूलाई देखाइरहेको छु। त्यसपछि फन्टको अप्सन छ। फन्ट अप्सनमा विभिन्न फन्टहरू छ। तपाईँले एउटा आफूले चाहेको फन्ट लिएर आउन सक्नुहुन्छ। टेक्स्ट स्टाइल छ। टेक्स्ट स्टाइलमा हेडिङ, सब हेडिङ दुईवटा अप्सन छ। यो मध्येबाट एउटा चुज गर्न सक्नुहुन्छ। त्यसपछि हामी फन्ट साइजमा जाउँ। फन्ट साइज आफैले हातैले बढाउन पनि सक्नुहुन्छ र फन्ट साइजमा क्लिक गरेर यसरी बढाउने घटाउने गर्न सक्नुहुन्छ। कलरमा आफूलाई मनपसन्द कलर ल्याउन सक्नुहुन्छ। तपाईँले प्लसमा क्लिक गर्नुभयो भने यसरी खोल्छ। आफूले कस्तो कलर राख्ने त्यही अनुसार डिजाइन गर्न सक्नुहुन्छ। अब हामी जाउँ फर्म्याट अप्सनमा। यो अप्सनमा चाहिँ तपाईँले क्यापिटल लेटर र स्मल लेटर बनाउन सक्नुहुन्छ। एमा क्लिक गर्नुभयो भने क्यापिटलमा राख्ने, स्मलमा राख्ने, यो दायाँ बायाँ बिचमा राख्ने, साइडमा राख्ने यो अप्सनबाट गर्न सकिन्छ। र तपाईँले लस्करै टेक्स्टहरू लेख्नु पऱ्यो, नम्बर वाइज दिनु पऱ्यो भने तल अप्सन छ। त्यसपछि स्पेसिङको अप्सनमा लेटर स्पेसिङ भनेको लेटरलाई कतिको टाढा टाढा राख्ने भन्ने भयो। लाइनिङ स्पेसिङ अप्सनले चाहिँ तपाईँले तल र माथिको लाइनलाई कतिको टाढा कतिको नजिक ग्यापमा राख्ने भन्ने हुन्छ स्पेसिङ अप्सनबाट। त्यसपछि इफेक्टमा चाहिँ टेक्स्टको इफेक्ट कस्तो राख्ने, यहाँ विभिन्न इफेक्टहरू छ। तपाईँले चुज गर्न सक्नुहुन्छ। विभिन्न स्टाइलहरू देखाएको छ। एउटा आफूले मनपर्ने स्टाइल चुज गर्न सक्नुहुन्छ योबाट। त्यसपछि सेपमा जाउँ। एउटा सिधा राख्ने, एउटा क्रप गर्ने अप्सन छ। यो क्रप पनि आफूले चाहेअनुसार क्रप गर्न सक्नुहुन्छ। कस्तो बनाउने तपाईँले डिजाइन गर्दाखेरि यो क्रप अप्सनबाट गर्न सक्नुभयो। स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यसलाई क्रप राखेन। तपाईँलाई जस्ट मैले डेमो देखाइरहेको छु। हजुरहरूलाई सबै अप्सन एक एक बाई भनिदिँदाखेरि चाहिँ सजिलो हुन्छ एडिट तपाईँले डिजाइन गर्नको लागि भनेर एक एक अप्सन गरिदिरहेको छु। मैले इन्टरटेनमेन्ट लेखेँ। अब यसलाई पनि हामीले माथिको जस्तै गरी टेक्स्टलाई एडिट गर्न सक्छौँ। त्यसरी क्लिक गरेर डिलिट पनि गर्न सक्छौँ। यति गरिसकेपछि तपाईँको युट्युब ब्यानर तयार हुन्छ। यो क्यानभा एपबाट चाहिँ यो ब्यानर बनाउनको लागि एकदम सजिलो छ। तपाईँहरूले यसलाई यसरी नै यो बिचमा बनिरहेछ, यसलाई चेन्ज नगर्नु होला। तपाईँले राख्दाखेरि युट्युबको ब्यानरमा गएर अपलोड गर्दाखेरि यसरी नै गर्नुभयो भने यसरी नै त्यहाँ सानो स्क्रिन हुन्छ। तल माथिको देखिँदैन, बिचको भाग मात्रै देखिन्छ। देख्न सक्नुहुन्छ स्क्रिनमा मैले एक एक लेयरहरूमा कलर चेन्ज गर्न सक्ने, ब्याकग्राउन्ड चेन्ज गर्न सक्ने, सब्सक्राइब बटनलाई पनि यता देखिएको यसलाई पनि चेन्ज गर्ने, कलर चेन्ज गर्ने सबै अप्सनहरू तपाईँले आफैले क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसलाई हटाउन पनि सक्नुहुन्छ, अर्को राख्न पनि सक्नुहुन्छ। त्यसपछि हामी अब सेभ अप्सनमा राइट साइडको माथिको एरोमा क्लिक गरेपछि यसरी खुल्छ। तपाईँले यसलाई डाउनलोड गर्नुभयो भने यसरी डाउनलोड हुन्छ र स्वतः तपाईँको ग्यालरीमा गएर बस्छ। केही समय लिन्छ यसले डाउनलोड हुनको लागि। र डाउनलोड भइसकेपछि तपाईँले ग्यालरीमा गएर हेर्नुभयो भने क्यान्सल गरिदिनु होला। अब तपाईँको ग्यालरीमा यो डाउनलोड भइसकेको छ र यो फोटोलाई लगेर युट्युब ब्यानरको ठाउँमा गएर अपलोड गर्नुहोला। साथीहरू यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।